आज हामी च्याप्टर 3 को न्युटन इन्टरपोलेसन मेथड हेर्दैछौँ। न्युटन इन्टरपोलेसन मेथडमा चाहिँ एउटा फरवर्ड मेथड छ, एउटा चाहिँ न्युटन ब्याकवर्ड मेथड छ। फरवर्डको फर्मुला चाहिँ यस्तो छ, ब्याकवर्डको चाहिँ यस्तो छ। यसमा चाहिँ एक्स भनेको चाहिँ इन्टरमिडिएट डेटा हो, एक्स नट भनेको इनिसियल डेटा, एच भनेको स्पेसिङ हो। अनि न्युटन इन्टरपोलेसन मेथड चाहिँ हामीले इक्वल स्पेसिङको बेला चाहिँ गर्छौँ। हामीले चाहिँ अनइक्वल स्पेसिङमा चाहिँ हामीले न्युटन इन्टरपोलेसन मेथड गर्न मिल्दैन। जो चाहिँ हाम्रो फर्स्ट क्वेसन छ आजको। यसमा चाहिँ इन द टेबल बिलो द भ्याल्यु आर गिभन, क्यालकुलेट द भ्याल्यु अफ फाइन्ड y1 y2 y3.5 y10। हामीले चाहिँ एक्स र वाई यो टेबलमा दिएको वालालाई हामीले एक्स र वाईको भ्याल्यु राख्ने। एक्स र वाईको भ्याल्यु राखिसकेपछि हामीले यहाँनिर यो माइनस यो गर्नुपर्छ, 8.4 माइनस 4.8 गर्नुपर्छ। हामी हेर्न सक्छौँ 8.4 माइनस 4.8 यो भनेको 3.6। अनि हाम्रो यो क्यालकुलेटरमा एउटा यो फाइदा छ कि हामीले यसबाट डाइरेक्टली पनि निकाल्न सक्छौँ। स्प्रेडसिटमा जाने, यसमा एक्सको टर्म नराख्दा नै हुन्छ, किनकि हामीलाई यसमा एक्स चाहिँदैन, त्यही भएर वाईको टर्म लेखिराख्छु म। 4.8 8.4 14.5 मैले चाहिँ यहाँ सबै भ्याल्युहरू पुट गरिसकेँ, हजुरहरू पनि पुट गर्नु होला। हामीले वाईको भ्याल्यु यसमा पुट गरिसकेपछि टुल्समा जाने, यसमा फिल फर्मुला, हाम्रो फर्मुला अनुसार हामीले यो माइनस यो गर्नुपर्छ। हाम्रो क्यालकुलेटरमा यो भनेको चाहिँ A1, यो भनेको हाम्रो A2 हो, त्यही भएर हामीले A2 माइनस A1 कतिवटा टर्मसम्म गर्ने, हाम्रो कतिवटा छ टर्म 1 2 3 4 5 6 7 छ, अनि त्यही भएर हामीले 6सम्म गर्ने एउटा पोइन्ट छोडेर। 8 छ भने 7 गर्ने, 7 छ भने 6 गर्ने, 6 छ भने 5 गर्ने। अब फेरि सीमा जाने, यसमा हामीले फेरि पुट गर्दाखेरि टुल्समा जाने। अब B2 माइनस B1, अघि हामीले 6 वटा भ्याल्यु पुट गरेको थियौँ भने 6 अप टु 6 गरेको थियौँ भने अब हामीले अप टु 5 गर्नुपर्छ। अब अझै पनि हाम्रो फाइनल भ्याल्यु आएको छैन, त्यही भएर फेरि गर्नुपर्छ फिल फर्मुलामा। अब C2 माइनस C1 यो हामीले 4सम्म गर्नुपर्छ। अब फेरि हाम्रो अझै पनि 0 आएको छैन, त्यही भएर हामीले अझै गर्नुपर्छ। D2 माइनस D1 3सम्म जानुपर्छ। अब हाम्रो 0 0 आइसक्यो, यो पछि हामीले नगर्दा पनि हुन्छ। अब हेर्नु हाम्रो 4.8 दिँदाखेरि 3.6 आएको छ 6.1 6.1 9.1 12.6 यहीँबाट यो भ्याल्युहरू पुट गर्दै जाने। त्यो पछि यो बीको पनि टर्मको सबै भ्याल्युहरू पुट गर्दै जाने। यो चाहिँ हाम्रो यो भनेको डेल, यो भनेको डेल स्क्वायर, यो भनेको डेल क्युब, यो भनेको डेलको पावर 4 यस्तो हो। अब हामीले यो निकालिसकेपछि हामीलाई अहिले क्वेसनमा y1 को लागि निकाल्ने भनेर। अब हामीले y1 को लागि निकाल्दाखेरि हाम्रो स्पेसिङ कति छ, h भनेको हाम्रो स्पेसिङ हो। स्पेसिङ कतिको ग्याप छ, 3 र 4 मा 1 को ग्याप छ, 4 र 5 मा पनि 1 को ग्याप छ, हाम्रो सबैमा 1 को ग्याप छ, त्यही भएर h को भ्याल्यु 1 हुन्छ। x नट भनेको x नट हाम्रो कति छ 3 छ। अनि हामीले यो फरवर्ड इन्टरपोलेसन मेथड गराएको छ। 1 हाम्रो कसको नजिक छ त्यो हेर्नुपर्छ। यसमा चाहिँ अहिले 1 हाम्रो 3 को क्लोजेस्टमा छ, त्यही भएर हामीले चाहिँ x नटको भ्याल्यु अहिले 3 लिएको छौँ। अनि x भनेको हाम्रो जुन निकाल्नुपर्छ त्यसलाई चाहिँ x मान्ने। अनि p निकाल्ने फर्मुला चाहिँ x माइनस x नट बाई h, यो गर्दाखेरि -2 आउँछ। अब बाई युजिङ फरवर्ड इन्टरपोलेसन मेथड
यो चाहिँ हाम्रो फर्मुला भयो फरवर्ड इन्टरपोलेसन मेथडको वाइ नट प्लस पी डेल वाइ नट बाई 1 फ्याक्टोरियल पी माइनस 1 बाई 2 फ्याक्टोरियल डेल स्क्वायर वाइ नट। यो चाहिँ हाम्रो फर्मुला भयो। अब हजुरले यो फर्मुलालाई याद नगर्दा पनि हुन्छ, हामीले यहाँबाट हेरेर पनि हामी गर्न सक्छौँ। यसमा चाहिँ फर्स्टमा पी हुन्छ, त्यसपछि पी माइनस 1 पी माइनस 1 पी माइनस 2। यदि अझै 4 अहिले 4को टर्ममा हाम्रो डेल 4मा हाम्रो 0 आएको छ, तर इनकेस यहाँ 0 आएको थिएन आउँदैन थियो भनेपछि हामीले त्यति बेला चाहिँ यहाँनिर अझै एउटा गर्नुपर्छ पी माइनस 1 पी माइनस 2 पी माइनस 3 बाई 4 फ्याक्टोरियल अनि डेल टु दी पावर 4 वाइ नट गर्नु पर्थ्यो। तर अहिले हाम्रो 0 आइसक्यो, त्यही भएर हामीले गर्नु पर्दैन। अब हेर्नु हाम्रो यसमा वाइ नट भनेको हाम्रो कति छ? वाइ नट भनेको हाम्रो 4.8 छ अनि डेल वाइ नट भनेको 3.6 छ, डेल स्क्वायर वाइ नट भनेको 2.5 छ, डेल क्युब वाइ नट भनेको 0.5 छ। यो सबै हाम्रो वाइ नटको टर्महरू हो। त्यही भएर हामीले यो भ्याल्यु अब यो फर्मुलामा पुट गर्ने। 4.8 फर्स्टको भयो, पीको भ्याल्यु हामीले -2 निकालेका थियौँ, त्यही -2 इन्टु 3.6 हाम्रो डेल वाइ नट भनेको 3.6 छ, त्यही भएर 3.6 लेख्यौँ प्लस यो पीको ठाउँमा यो भ्याल्यु राख्ने। यसरी सबै भ्याल्यु पुट गर्ने अनि क्यालकुलेटरमा निकाल्ने। अब हामीले 3.5 को निकाल्दा पनि सेम गर्ने। यसमा स्पेसिङ 1 नै छ। एक्स नट भनेको यो क्लोजेस्ट टु 3 छ, फरवर्डमा अगाडिबाट हेर्नुपर्छ, त्यही भएर हाम्रो 3 नै हुन्छ। अनि एक्सको भ्याल्यु भनेको हामीले कुन टर्म निकालिरहेछौँ त्यही हो 3.5 अनि पी निकाल्दाखेरि यसरी पीको भ्याल्यु 0.5 आयो। फर्मुला त्यही राख्ने, त्यसमा हजुरहरूले 3.5 राखेर गर्ने। अब 3.5 राखेर यहाँ पीको भ्याल्यु जति आएको छ त्यो पीको भ्याल्युलाई चाहिँ अघि नैको पीको ठाउँमा राख्ने। वाइ नट डेल स्क्वायर वाइ नट त्यो सबै चाहिँ अघिको जस्तै सेम हुन्छ। तर अब हामी यहाँ ब्याकवर्ड इन्टरपोलेसन मेथडमा चाहिँ अब यहाँबाट चाहिँ हामी ब्याकवर्ड इन्टरपोलेसन मेथड हेर्दैछौँ। फर वाइ इक्वल टु 10 भनेको छ। यसमा चाहिँ वाइ इक्वल टु 10 भनेको छ भनेपछि हाम्रो 10 लास्टमा पर्छ अनि यो चाहिँ छैन। अब हामीले यसको क्लोजेस्ट भ्याल्यु हाम्रो 9 हो। ब्याकवर्डमा 9 भएपछि यसको वाइ नट भनेको 73.9 हुन्छ अनि हामीले यसरी नै डाटा हेर्छौँ। हामीले यो पोइन्ट पछि उता जानु पर्दैन किनकि हाम्रो यहाँ 0 छ, त्यही भएर उतातिर जुनसुकै टर्म आए पनि हाम्रो सबै 0 हुन्छ। त्यही भएर अब यसको फर्मुला चाहिँ अब हामीले 6 मा गरिरहेछौँ। 1 2 3 4 5 6 1 2 3 4 5 6। अब ब्याकवर्डमा गर्दाखेरि चाहिँ हामीले यो फर्मुला छ, वाइ नट मान्दा नै हुन्छ। यसमा चाहिँ मैले 6 आफूले बुझ्नको लागि गरेको, हजुरहरूले गर्दा नि हुन्छ। अब 73.9 हेर्न सक्नुहुन्छ, 73.9 अनि हाम्रो डेल वाइ 6 और वाइ नट भनेको चाहिँ हाम्रो 21.1। पीको भ्याल्यु हाम्रो कति आएको छ यसमा 1 इन्टु 21.1 छ। त्यसरी नै यसमा भ्याल्यु पुट गरेर हजुरहरूले ब्याकवर्ड इन्टरपोलेसन मेथड पनि गर्न सक्नुहुन्छ।